जब वस्तु तथा सामानहरूको मूल्य बढ्न थाल्छ तब हामी मध्ये धेरै कराउन थाल्छौं। यो व्यापारीहरूले कतिसम्म लुट्न सकेका? जति मन लाग्यो त्यति ठग्छन्। हैन, यो देशमा सरकार छैन कि क्या हो? के हेरेर बसिरहेको छ सरकार? सरकारले मूल्य घटाउन पहल गर्नु पर्दैन? तर वस्तु तथा सेवाको मूल्य सरकारले तोक्ने हो कि बजारको माग र आपूर्तिले? यसबारे छलफल गर्दा बेस होला। तपाईले विचार गर्नु भएको छ किन कुनै सिजनमा 7-8 रुपैयाँ किलो आलु पाइन्छ भने कुनै सिजनमा 80-90 रुपैयाँ किलोसम्म पर्न जान्छ? जति बेला आलु फलेको सिजन हुन्छ त्यसबेला धेरै आलु फलाएको कारण बजारमा छ्यापछाप्ती हुन्छ। माग भन्दा आपूर्ति ज्यादा भएको कारण यस अवस्थामा वस्तु तथा उत्पादनको मूल्य घट्न जान्छ। जति बेला आलुको सिजन हुँदैन त्यसबेला उत्पादन र आपूर्तिको मात्रा कम हुन्छ र सामान खपत गर्ने मानिसहरू धेरै हुन्छन्, जसकारण वस्तु तथा उत्पादनको मूल्य बढ्न जान्छ। बजारमा माग र आपूर्तिको अवस्थाले मूल्यलाई निर्धारण गर्न सहयोग पुर्याइरहेको हुन्छ। वस्तु तथा उत्पादनको माग भन्दा आपूर्ति बढी भएको खण्डमा मूल्य घट्दछ, साथै आपूर्ति भन्दा माग बढी भयो भने वस्तुको मूल्य बढ्दछ भन्ने कुरा अर्थशास्त्रको साधारण नियम हो, जुन कुरा धेरैलाई जानकारी छ। मान्नुस् यदि आलुको दाम 60 रुपैयाँ भएको बेलामा सरकारले 30 रुपैयाँमा मात्र बेच्न पाउने भनेर निर्णय लाग्यो भने जब सिजनमा 10 रुपैयाँ किलो आलु हुन्छ तब के गर्ने? त्यसबेला पनि सरकारी दाम 30 रुपैयाँमा नै आलु किन्ने कि सस्तोमा किन्ने? कि सधैँ भाउ दर कायम गर्न सरकारलाई गुहारिरहने? सरकारको काम आलु, प्याज, लसुन, जीरा, धनियाँको सधैँ भाउ तोक्दै बस्ने कि त्यो भन्दा पनि आवश्यक र महत्त्वपूर्ण अरू काम गर्ने हो? मिजेसको विचारमा यदि वस्तु तथा उत्पादनको मूल्य बढ्यो भने सरकारलाई गुहारेर त्यसको मूल्य घटाउन लगाउने सबैभन्दा सजिलो उपाय देखिन्छ। तर यदि सरकारले बजारमा हस्तक्षेप गरी वस्तुको मूल्य बजार मूल्य भन्दा कम तोकेको खण्डमा बजारमा पाइरहेको सामान पनि पाउन छोड्ने सम्भावना बढेर जान्छ, जसले बजारमा रहेका अरू वस्तु तथा सेवालाई पनि प्रभाव पार्दछ। उदाहरणको लागि मानव सरकारलाई लाग्यो कि बजारमा दुधको मूल्य अत्याधिक भयो। गरिबका छोराछोरीले पनि सस्तोमा दुध किनेर खान पाउन् भन्ने मनसाय लिएर सरकारले दुधको अधिकतम बिक्री मूल्य तोकिदियो, जुन बजार मूल्य भन्दा पनि कम हुन्छ। यस अवस्थामा सरकारले तोकेको मूल्य भन्दा धेरैमा यदि कसैले दुध बेचेको खण्डमा सजायको भागीदार हुनु पर्दछ। तर अब दुध उत्पादन गर्नेहरूको लागि खर्च भन्दा बिक्री मूल्य कम हुने भएकोले दुध उत्पादकहरूलाई घाटा पर्ने सम्भावना बढेर जान्छ। यस अवस्थामा दुध उत्पादन गर्ने प्रेरणा कसैलाई हुँदैन, जसले गर्दा ती दुध उत्पादकहरूले दुधको उत्पादन र बिक्री वितरणलाई बन्द गरी आफ्नो गाई भैँसीको उत्पादनलाई चीज, घिउ, दही, आइसक्रिम, मासु आदि जस्ता अन्य फाइदा हुने कुरामा प्रयोग गर्ने प्रेरणालाई बढाइदिन्छ, जसकारण बजारमा दुधको आपूर्ति घट्न जान्छ। सरकारले गरिब मानिसहरूले पनि सस्तोमा दुध खरिद गर्न सकुन् भन्ने सोचेको योजनाले उल्टो नतिजा ल्याउँदछ। सरकारले बजारमा मूल्यमा हस्तक्षेप र कृत्रिम मूल्य निर्धारण गरेको कारण आपूर्ति घट्न गई दुधको अभाव हुन पुग्छ। फलस्वरूप पहिलाको भन्दा दुधको मूल्य झन बढ्न जान्छ। सुचारू बजारमा केही कारणवश कुनै पनि किसिमको बाधा अवरोध सिर्जना भएको खण्डमा त्यसले मूल्यलाई विकृत बनाइदिन सक्छ। आपद विपदको बेला मूल्य वृद्धि अनैतिक र अपराध हो भन्ने कुरा हामी मध्ये धेरैलाई लाग्दछ। तर यस बेला पनि बजारमा त्यही माग र आपूर्तिको सिद्धान्तले काम गरिरहेको हुन्छ। यस्तो प्राकृतिक आपद विपदको अवस्थामा आर्थिक क्रियाकलाप ठप्प भएको कारण वस्तु तथा सेवाको आपूर्ति अभाव भई मूल्य आकाशिने सम्भावना स्वाभाविक हुन जान्छ। उदाहरणको लागि कोभिड-19ले निम्त्याएको मास्कको अभावलाई लिउँ। संक्रमण बढ्दै गएको अवस्थामा सबैले मास्क अनिवार्य लगाउनु पर्ने हुँदा एकाएक बजारमा मास्कको माग बढेर जान्छ। तर माग अनुसारको तत्काल मास्क उपलब्ध नभएको कारण मास्कको दाम हत्त बढेर जान्छ। जब केही मानिसहरूले मास्क उत्पादन गरेर बजारमा उपलब्ध गराउन सकेको खण्डमा नाफा आर्जन गर्न सक्ने अवस्था देख्दछन्, तब धेरै उद्यमीहरू मास्क उत्पादन गर्न तत्परता देखाउँदछन् र यसमा लगानी गर्न थाल्दछन्। यसले बजारमा मास्कको पर्याप्त आपूर्ति भई अभाव भएको मास्क फेरि सहज रूपले पाइन थाल्छ, जसले मास्कको मूल्यलाई सस्तो बनाई पहिलेकै मूल्यमा वा त्यो भन्दा पनि तल झारिदिन्छ। त्यसैले मूल्य वस्तु, सेवा तथा उत्पादनको परिसूचक हो, जसले कुन वस्तु तथा सेवाको उपलब्धता बजारमा के छ भनेर मानिसहरूलाई सूचना दिन्छ। बजारमा उपभोक्ता तथा विक्रेताहरूले आफ्नो हितको निम्ति स्वेच्छाले लेनदेनको प्रक्रियामा सहभागी हुन्छन्, जुन लेनदेनको प्रक्रियाले दुवैलाई फाइदा पुर्याउँदछ। प्रतिस्पर्धाको बजारमा वस्तुको मूल्य बजारमा मानिसहरू बीच भएको लेनदेनको प्रक्रियाले निर्धारण गर्दछ। अझ फरक हिसाबले भन्दा वस्तुको मूल्य बजारमा धेरै भन्दा धेरै उपभोक्ता र उत्पादकहरूले रोजेको प्राथमिकताले निर्धारण गर्दछ। कुनै बाहिरी तत्त्वले प्रभाव नपारेसम्म बजारमा हामी मध्ये प्रत्येकले उपभोक्ताको रूपमा निर्णय लिँदा आपूर्ति र मूल्य निर्धारणको लागि वातावरण बनाइरहेको हुन्छ। यसकारण वस्तु तथा सेवाको मूल्य जसलाई जति मन लाग्यो त्यति तोक्छु वा यतिमा मात्र किन्छु भनेर हुँदैन। यदि टुथपेस्ट बजारमा 20 रुपैयाँमा बिक्री भइरहेको छ भने तपाईँ र मैले 50 मा मात्र बेच्छु भनेर जिद्दी कसेर हुँदैन। यसो गर्दा सामान त बिक्री हुँदैन नै, आफूसँग भएको एउटा ग्राहक पनि उम्कन्छ। यदि बजारमा छनौटको अवसर छ भने मानिसहरू त्यही जान्छन् जसले 20 रुपैयाँमा टुथपेस्ट बेचिरहेको छ। त्यसैगरी ग्राहकले पनि टुथपेस्ट 10 रुपैयाँमा मात्र किन्छु भनेर अड्डी कसेर हुँदैन।
उसले त्यो दाममा बजारमा कहीँ टुथपेस्ट नपाउन सक्छ र ऊ दाँत मोल्नबाट वञ्चित हुन पनि सक्छ। बजारमा खरिदकर्ता र बिक्रीकर्ताको आफ्नै मूल्य हुन्छ। विक्रेताले भरसक बढीभन्दा बढी मूल्यमा सामान बेच्ने प्रयास गर्दछन् भने खरिदकर्ताले कमभन्दा कम मूल्यमा सामान खरिद गर्ने प्रयास गर्दछन्। यी दुई बीच भएको मोलमोलाइले दुवैजना सहमत हुने एउटा मूल्य निर्धारण हुन्छ जसले लेनदेनलाई सम्भव बनाउँछ। ठाउँ, समय, परिस्थिति र उपयोगिताले पनि वस्तु तथा सेवाको मूल्यमा फरक पार्न सक्छ। यदि हामी साधारण होटलमा चिया खान्छौँ भने 15-20 रुपियाँ पर्न सक्छ, तर 5 तारे होटलमा चिया खायो भने त्यसको दाम 200-300 रुपियाँसम्म पनि पर्न सक्छ। किनकि ठूलो होटलले दिने सेवा र सानो होटलले दिने सेवामा धेरै अन्तर हुन्छ, जसकारण मूल्यमा धेरै फरक पर्न सक्छ। त्यसैगरी कुनै कारणवश हामी बन्द वा जाममा फसेको बेला साधारणतया 20 रुपियाँ पर्ने पानीको बोतललाई 50-60 रुपियाँसम्म तिरेर खानुपर्ने हुन सक्छ। सरासरी हेर्दा यो अन्याय भएको भान हुन्छ, तर यहाँ फेरि त्यही माग र आपूर्तिको विषयले नै फरक पारेको हुन्छ। समाजमा जुन कुरा सजिलै र धेरै पाइन्छ त्यसको मूल्य कम हुन्छ भने जुन कुराको मात्रा कम हुन्छ र भेट्न मुस्किल हुन्छ त्यसको मूल्य बढी हुन्छ। त्यसैकारण बालुवा सस्तो हुन्छ भने सुन महँगो हुन्छ। यस अवस्थामा माग, आपूर्ति र उपयोगिताको सिद्धान्तले नै मार्गदर्शन गर्दछ। यदि रेगिस्तानमा हामी प्यासले तडपिरहेको छौँ र कसैले 1 बोतल पानी बेच्न ल्याउँछ भने हामी त्यसबेला विक्रेताको दाम तिर्न बाध्य हुन्छौँ, किनकि त्यसबेला पानी हामीलाई हीरा भन्दा पनि बहुमूल्य महसुस हुन्छ। यस अवस्थामा हाम्रो उपयोगिताले हामीलाई निर्दिष्ट गरेको हुन्छ। बजारमा वस्तु तथा सेवाको मूल्य निर्धारण गर्नको निम्ति कुनै एउटा तत्त्वको मात्र भूमिका हुँदैन। यसको निम्ति माग, आपूर्ति, उपयोगिता, उपभोक्ताको प्राथमिकता, ठाउँ, समय, परिस्थिति, बाह्य हस्तक्षेप आदि जस्ता धेरै तत्त्वहरूले भूमिका खेल्दछन्। वस्तु, सेवा तथा उत्पादनको भाव सरकारले भन्दा बजारले प्रभावकारी तरिकाले निर्धारण गर्न सक्ने कुरामा दुई मत छैन। त्यसैले मूल्य निर्धारण गर्न बजारलाई छाड्ने कि सरकारलाई भन्ने कुरा धेरै बहसको विषय होइन। त्यसैले सरकारले वस्तु तथा सेवाको न्यूनतम तथा अधिकतम मूल्य तोक्ने, कुनै वस्तु तथा सेवामा अत्याधिक कर लादेर त्यसको मूल्य बढाउने, अनुदान दिएर वस्तुको मूल्य घटाउने, कुनै विशेष व्यक्ति तथा संस्थालाई विशेष अधिकार दिएर उसैलाई मात्र कमाउने मौका दिने आदि जस्ता कार्य गरी वस्तु तथा सेवाको बजार मूल्यमा हस्तक्षेप गरेर बजारलाई विकृत बनाउनु हुँदैन। यसो भन्दैमा सरकारको बजारमा भूमिका हुँदैन भन्ने कुरा होइन। बजारमा सरकारको भूमिका एउटा खेल खेलाउने निष्पक्ष रेफ्रीको जस्तो हुनुपर्दछ। मूल्यलाई लिएर बजारमा चलखेल हुन सक्छ। केही व्यापारीहरू व्यक्तिगत स्वार्थ सिद्ध गर्नको निम्ति आपसी साँठगाँठ मार्फत आपूर्तिलाई नियन्त्रण गरी आफू खुसी मूल्य निर्धारण गर्न र बजारमा कृत्रिम अभाव सिर्जना गरी उपभोक्तालाई बढी मूल्य तिर्न बाध्य बनाउन सक्छ। यस अवस्थामा सरकारको भूमिका महत्त्वपूर्ण हुन सक्छ। सरकारले उद्यमी तथा व्यापारी बीच हुने कुनै पनि किसिमको साँठगाँठ जस्तै एकाधिकार निम्त्याई उपभोक्ताहरूलाई छनौटको अवसरबाट वञ्चित गराउँदछ र उनीहरूलाई बढी मूल्य तिर्न बाध्य बनाउँदछ भने त्यस किसिमको क्रियाकलापलाई निरुत्साहित गर्नुपर्दछ। साथै मूल्यलाई विकृत गर्न खोज्ने व्यक्ति तथा संस्थालाई कारबाहीको भागीदार बनाई बजारमा निम्तिन सक्ने व्यतिथिलाई नियमन गरी सहज र स्वैच्छिक लेनदेनको वातावरण तयार गर्ने भूमिका राज्यको हुनुपर्दछ।